पुराना दल का लगभग सब नेता को फोहोरी साइनो यो आयोजनासँग जगड़ी सुरू में अनुमान करते यहाँ ठूल चलखेल हो 46 करोड़ डलरसम तब हम सब तीर्ने हो यो ऋण हो एसियाली विकास बैंक को ऋण सब तीर्ने यहाँ का डन यही गिट्टी उठाने बालुआ उठाने निर्माण व्यवसाय थर्काने धमकाने एडीबी एसियाली विकास बैंक को सहयोग लिएर बनाइएको प्रोजेक्ट सुरू गरियो तर यो यति ढिलासुस्ती भ्रष्टाचार को जननी नै भएर यो आयोजना आयो सुन्नमा कागजमा असाध्यै राम्रो थियो काठमाडौँ एउटा चाहिँ मेगा सिटी बन्दैछ अब एउटा मेट्रोपोलिटन सिटी आर्थिक विकास को एउटा चाहिँ स्रोत हो राम्रो शहरीकरण हुने भनेको राम्रो कुरा हो त्यसको लागि खानेपानी चाहिन्छ र सम्भाव्यता अध्ययन गर्दै जाँदा कि त्रिशुलीबाट कि यो भेकबाट हेलम्बु भेकबाट चाहिँ पानी लानुपर्ने हुन्छ अब अस्ट्रिया जस्ता देशहरूले त 150 वर्ष अगाडि नै टनल खनेर पानी खुवाइरहेछन् आफ्ना ठुला शहरहरूमा एउटा आयो अब यहाँका स्थानीयहरूलाई पनि लाभ हुने तर काठमाडौँ हाम्रो राजधानीमा पनि स्वच्छ पानी खुवाउन सकिने एउटा बृहत् आयोजना यसले रोजगारी सिर्जना गर्ले यसले एउटा व्यवस्थित शहरीकरणलाई चाहिँ टेवा देला भनेर कागजमा राम्रै सुनिएको विकास चाहिँ हामीले हात हाल्यौँ तर यो समग्र कुशासनको युनिभर्समा यो जकडियो र आज 460 मिलियन अर्थात् झन्डै झन्डै 46 करोड डलरको ऋण लिएर बनाइएको यो आयोजना नेपाली रुपियाँमा आजको कन्वर्जन रेट हेऱ्यो भने झन्डै झन्डै 60 अर्ब लागतको यो आयोजना लगभग निकम्म अवस्थामा पुगेको छ र योसँग यो विभिन्न वर्षहरूमा अब ढिलासुस्ती त कति ऋणमाथि ऋण थोपरिया छ तर यो सँगसँगै आज नेपालमा सक्रिय पुराना दलका लगभग सबै नेताहरूको फोहोरी साइनो यो आयोजनासँग जगडिएको छ राजा ज्ञानेन्द्रले जुन दुस्साहस गरे सन् 2005-06 शासन सत्ता लिने त्यति बेला जेलमा कोचिएका नेताहरू शेरबहादुर देउवा प्रकाशमान सिंहलाई पनि यही प्रोजेक्टसँग जोडेर चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ लगिएको थियो त्यसैले यो नेपालमा मैले विभिन्न ठाउँमा भन्ने गरिरहेको छु अहिले यो ग्रैंड लार्सेनी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तीन तरिकाले गर्न लागिरहेको छ गरेको हामी देख्दछौँ एउटा नियुक्तिहरूको किनबेच गरेर र यो ठ्याक्कै यो आयोजनामा पनि लागू हुन्छ होइन डिजीको बन्ने खानेपानीको मन्त्रालय नै कुन मन्त्रीलाई दिने कुन पार्टीकोलाई दिने ताकि यहाँबाट अलिकति पैसा निकाल्न सकियोस् र त्यसपछि यहाँ खानेपानी मन्त्रालयका 12-16 जना कति सहसचिवहरू छन् उनीहरूलाई जिम्मा दिइहाल्छ तर मालदार विभागहरू चाहिँ अलिक काबिल सहसचिवहरूले अन्त अन्तै लान्छन् र यहाँ पठाइने मान्छेको योग्यतामै प्रश्न हुन्छ र उसले डिडिजीलाई प्रश्न गर्न सक्छ उत्तर दिनुपर्ने हुन्छ डिजी डिजीमाथि सचिव सचिवमाथि मन्त्री गर्दाखेरि त्यो आयोजनाको योग्यता त्यो हाँक्ने त्यहाँ नै चलखेलबाट सुरु हुन्छ र त्यहाँ तर त्यहाँ पुग्नको लागि पनि धेरै यो आर्थिक लेनदेनका कुराहरू आएका छन् नम्बर दुई कागज मिलाएर गरिने भ्रष्टाचार नीतिगत भ्रष्टाचार अब यहाँ फलानु काबु बाहिरको परिस्थिति आयो भनिदियो कहिले भूकम्प सुकम्प पनि आइरहेकै छ हडताल सडताल पनि हुने गर्दथ्यो अनि भेरिएसन गर्ने 10 अर्ब भनेको कुरालाई अनि 14-15 अर्ब पुर्याउने सुरुमा अनुमान गर्दै यहाँ ठुलो चलखेल हुन्छ एस्टिमेटहरू चाहिँ बढाइ चढाइ गर्ने यहीँबाट लुट्ने अर्को चाहिँ प्रोजेक्टमा कृत्रिम वा प्राकृतिक अवरोधहरू खडा गरेर अनि भेरिएसन गर्ने थप रकम तपाईँ हाम्रै ऋणबाटै थप ऋण असुल गराएर चाहिँ पैसा झार्ने त्यो नीतिगत करप्सन चाहिँ त्यहाँ त्यसरी मिलाएर गर्ने यो मेलम्सीमा पनि धेरै देखिया छ सुरुमा 150-160 मिलियनको रकमबाट उठ्दै उठ्दै गएर अहिले 460 मिलियन 46 करोड डलरसम्म तपाईँ हाम्रो सबैले तिर्ने हो यो ऋणै हो एसियाली विकास बैङ्कको ऋण सबैले तिर्ने र तेस्रो भ्रष्टाचारको ठुला भ्रष्टाचारको स्रोत भनेको निर्माण व्यवसायमै गर्ने बदमासी र निर्माण व्यवसायहरूबाट असुल्ने ठेकदारहरू अघि गुन्डाहरूको कुरा आयो होइन एकदम बदनाम कुराहरू चाहिँ आयो नि सिन्धुपाल्चोकसँग यहाँका डनहरू यही गिट्टी उठाउने बालुवा उठाउने निर्माण व्यवसायहरूलाई चाहिँ थर्काउने धम्काउने हुँदाहुँदा इटालियन कम्पनी जसले बनाइराखेको थियो सुरु उसलाई पनि पैसा असुल्दा यति हैरान भयो कि ऊ भागेरै हिँड्यो ऊ भागेर इटालियन कम्पनी भागेर हिँडेपछि अनि बल्ल यहाँ चाइनिज अर्को कम्पनी आएर यो कार्यक्रम सम्पन्न यो आयोजना सम्पन्न गरेको हो साइनो हाइड्रो आएर त्यसैले नीतिगत भ्रष्टाचार नियुक्तिहरूको किनबेच र निर्माण व्यवसाय ठेक्कापट्टामा हुने लुट र दोहनबाट जुन हाम्रो यो विकृत राजनीतिक प्रणालीलाई मलजल भइरहेको छ त्यो सबैको प्रतीक दुःख लाग्छ मेलम्ची जस्तो जुन चाहिँ अनुकरणीय एउटा उदाहरणीय आयोजना हुन सक्थ्यो नि हिमालको पानी अत्याधुनिक टनलबाट छेराएर सुन्दरी जलमा प्रशोधित गरेर काठमाडौँ जस्तो महानगरलाई घर घरमा टुटी टुटी खोल्दाखेरि यो हिमालको पानी खान सक्ने त्यसलाई त्यसको पोजिटिभ पाटो सकारात्मक पाटो कति गजब हुन्थ्यो दुनियाँलाई सुनाउन सकिन्थ्यो तर यस्तो विकृत रूपले चाहिँ अर्को नकारात्मक उदाहरण भएको छ
र यो चिर्नको लागि त्यो बिम्ब मात्रै हो। यस्ता कुराहरू सयौँ हजारौँ आयोजनामा लागू हुन्छ र चौरासीमा हामी आएपछि यो सब बढार्छौँ यो विकृतिहरू र यो जरैमा गएर यो जरा जरैमा गएर चाहिँ हामीले र अहिले गरेको यो हाम्रो अध्ययन सिकाइ पनि हो भोगाई पनि हो यो सबैबाट हामी चाहिँ प्रशिक्षित भएर दीक्षित भएर हामी आएपछि के गर्नेको पूर्व तयारी पनि हो। त्यसैले साथीहरूलाई मैले यति कुरा राखेँ। यो सबै हाम्रो आन्तरिक व्यतिथिका माझ दुईवटा कुरा चाहिँ अझ थपिएको छ जुन मेलम्चीले एउटा सन्देश दिएको छ। अर्को जलवायु परिवर्तन, अघि मायाजीले भन्नुभयो राम्रोसित, अब 1972 कल्पना गरियो, 1980 यो अगाडि बढ्यो, 1990 यसको तयारी झन् घनीभूत भयो, एसियाली विकास बैङ्क जस्तो प्रतिष्ठित संस्था जोडियो, विश्वस्तरीय विज्ञहरू चाहिँ लिएर आएर अध्ययन गराइयो भनियो, तर वातावरणीय पाटोमा पर्याप्त अध्ययन भएको रहेनछ। सबभन्दा पछिल्लो वातावरणीय अध्ययन गरिएको सन् 2000 मै 24 वर्ष अगाडि मात्रै सबै, भनेपछि त्योभन्दा अगाडि पछि त यो जलवायु परिवर्तनले ल्याएका चुनौतीहरू अनि यी सबै कुराहरू चाहिँ असाध्यै पेचिलो जटिल बने र 72 भूकम्पले यो जम्मै थिलो थिलो बनाएको थियो, जम्मै क्षेत्र हल्लाएको थियो। यो मेलम्चीको हेडवर्क्सभन्दा माथिको सेडिमेन्ट बेसिसहरू, त्यो ग्लेसियर्सहरूको चाहिँ सारा जियोलोजी, त्यो भौगर्भिक अवस्थाको पुनरअध्ययन नै गरिएन, त्यो जम्मै खलबलिएको थियो। अब हात हालिहाल्यो चाँडै से चाँडै सक्नुपर्छ भनेर एसियाली विकास बैङ्क र नेपाल सरकारले पनि यतातिर आँखा चिम्लेर धमाधम कार्यक्रम गरे। त्यो वातावरणीय पाटोको जुन रेगुलर मोनिटरिङ हुनुपर्छ र अहिले जलवायु परिवर्तन भने फेरि धेरै ठाउँमा सुनिन्छ, पहिला विकास गरौँ न, कहाँ वातावरणको कुरा गरिरह, जनताको कुरा गरौँ, यो रुख जङ्गलको कुरा गरेर नै हुन्छ भन्ने पनि सुनिन्छ। यसले देखाएको छ पर्यावरण र भौतिक विकासको सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने कुरा। त्यसैले यो जलवायुको एजेन्डाले अब अन्य त्यत्रा हाइड्रोहरू छन् हाम्रो, तपाईँहरूले यही सिन्धुपाल्चोक जिल्लामा चिनमा जलवायु परिवर्तनका कारण भएको एउटा दुर्घटना, बाढी आएपछि यहाँ हाम्रो हाइड्रोहरू बगाइयो, गत साल इलाम पास्थरतिर पनि धेरै हाइड्रोहरू बगे, यसै साल सङ्खुवासभामा धेरै दुर्घटनाहरू भए। त्यसैले यो जलवायु परिवर्तनका कारण हाम्रो कारणले सिर्जित होइन, फेरि यो दुनियाँले नै चाहिँ यो भारी बोक्नुपर्ने हुन्छ, तर असर भोग्नेमा हाम्रा गरिब नेपाली जनताहरू, यो तामाङ क्षेत्रको बाहुल्य भएको चाहिँ क्षेत्र हो र पहिलो असर यहीँका सीमान्तकृत समुदायहरू, गरिब समुदाय हुने खाने त कहाँ कहाँ पुगिसके। त्यसैले यो विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब गम्भीरतापूर्वक उठान गर्नेछ। भौतिक विकासमा द्रुतताका साथसाथै वातावरणीय सन्तुलन, जलवायु परिवर्तनले ल्याउने असरहरू जुन 21 शताब्दीमा एकदमै जटिल भएर अगाडि जानेछन्, त्यसलाई पनि मिसाएर हाम्रो विकासको मोडलमा यो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। र दोस्रो नयाँ कुरा चाहिँ के हो भने अब हामीले हाम्रा अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई पनि औँला ठड्याउने दिन आयो। एसियाली विकास बैङ्क विश्व बैङ्कहरूले आएर चाहिँ विदेशी कन्सल्टेन्ट ल्याएर पसार्या छन्, कागजहरू फाल्या छन् टेबलमा, यसै गर्नुपर्छ उसो गर्नुपर्छ, यति रकम लाग्छ, यो ऋण तिमीले यसरी लिनेछौ, यस्तो हैकमका साथ हुने र हाम्रा कर्मचारीहरू, हाम्रा राजनीतिक नेताहरू चुप लाएर प्यासिभ रिसिपियन्ट, जे आउँछ त्यो हात थाप्ने, किनकि त्यहाँ पछि रहल पहल चुइने कुरा त उनीहरूको लाभ त्यतातिर हेरिरहेका छन्, त्यसलाई पनि हामी चिर्नुपर्छ। अब हामी प्रश्न गर्छौँ यो आयोजना किन आवश्यक छ, कसका लागि हो, कति खर्च लाग्छ, हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ।